नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी मुलुक कतातिर गइरहेको छ, अझ त्यसमा पनि स्पेसिफिक भएर भन्नुपर्दाखेरि थुप्रै परिवर्तन नेपालले देखे, नेपालीहरूले देखे। त्यसको मूल लक्ष्य भनेको, त्यसको मूल ध्येय भनेको आम नेपाली सर्वसाधारणको जीवन स्तरमा परिवर्तन, जीविकामा परिवर्तन। तर आज आएर यत्रो उपलब्धि भइसक्दा पनि, यत्रो उपलब्धि प्राप्त गरिसक्दा पनि एउटा किसिमको माहौल फ्रस्ट्रेसनको रहेको छ। यिनै विषयमा हामीले लिनुपर्ने गन्तव्य के थियो, हामीले लिनुपर्ने बाटो, हामीले अंगीकार गर्नुपर्ने बाटो के थियो, हामी कहाँनिर चुक्यौँ, अब कुनै त्यस्तो छनक छ कि छैन पोजिटिभ सिम्पटमको लागि, यिनै विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग मन्त्री परिषदका पूर्व अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी आज हामीसँग हुनुहुन्छ। खिलराज सर, स्वागत छ यहाँलाई। धन्यवाद सर। खिलराज सर, म अलिकति त्यो पृष्ठभूमिमा जान चाहेँ। जति बेलामा सम्भवतः तपाईँले सोच्नु पनि भएको थिएन होला मन्त्री परिषदको अध्यक्ष बन्छु, यसरी चाहिँ एउटा सिरामा अड्किएको मुलुकलाई एउटा ट्र्याक दिने काम गर्छु भनेर, त्यति बेला कस्तो महसुस भएको थियो, मनमा कस्ता कुराहरू उठ्थे? सुरुमा त अब त्यस बेलामा म लामो न्यायिक जीवनको उत्तरार्धमा थिएँ। करिब 40 वर्ष भइसकेको थियो मेरो चाहिँ न्यायिक कर्मको श्रृङ्खला भनौँ न, अन्तिम बिन्दुमा थिएँ प्रधान न्यायाधीश। र त्यस अवस्थामा करिब पुस महिनासम्म मलाई लाग्छ यस्तो किसिमको परिस्थितिको कुनै कल्पना र त्यो जिम्मेवारी मैले वहन गर्नु पर्ला भन्ने परिस्थिति त सायद कसैले पनि सोचेको थिएन होला। मेरो त झन् त्यो गन्तव्य नै थिएन भन्नुपर्छ। त्यस कारणले जब माघ महिनातिर जस्तो लाग्छ मलाई यी प्रसङ्गहरू सुनिन थाल्यो, बिस्तार आउन थाले, अनि मलाई यो के भइरहेको छ, कस्तो हो यो, के भएर यस्तो प्रसङ्ग आइरहेको छ भन्ने चाहिँ अलिकता इन्फर्मेसनहरू पत्रिकाको माध्यम सबभन्दा बढी त्यसबाट अध्ययन गर्दै गएँ, सुन्दै गएँ। समाचारहरू विभिन्न तपाईँहरू जस्ता टेलिभिजनको माध्यमबाट सुन्दै गइयो, पत्रपत्रिका हेर्दै गइयो, विश्लेषणहरू आउँदै गए। तर परिस्थिति यस्तो बन्दै गयो कि विभिन्न कोणबाट राजनीतिक व्यक्तित्व र चाहिँ यो नागरिक समाज अथवा रिटायर्ड मान्छेहरूबाट चाहिँ सरकारको नेतृत्व गराएर संविधान सभाको दोस्रो पटक चुनावमा जाने स्थिति बन्छ कि बन्दैन भन्ने बारेमा पनि धेरै छलफल भयो। तर कुनै पनि कोणबाट चाहिँ तपाईँको यसको चाहिँ सार्थक परिणाम आउन नसक्दै गरेपछि अनि मलाई एप्रोच हुने परिस्थिति निर्माण भयो। र सुरुका अवस्थाहरूमा मैले पटक भन्ने गरेको छु, 1-2 पटकसम्म कुनै दलहरू, सबै दलहरू मिले नमिलेको अवस्था र कतिपय दलभित्रै पनि कतिपय दृष्टिकोणहरू फरक परेको अवस्था, प्रधान न्यायाधीशले गर्ने कि नगर्ने, त्यस्तो अवस्था चल्दै थियो। 1-2 पटकसम्म त मैले भने यो राजनीतिक व्यक्तिहरूले नै गर्ने विषय हो, किनभने सरकारको नेतृत्व म त प्रधान न्यायाधीश मान्छे भन्दै जाँदाखेरि अन्तिममा त्यो कुनै पनि छलफल व्यापक भयो। तर चाहिँ कुनै पनि परिणाम निष्कर्ष आउन सकेन। र पछिल्लो उसमा गएर राजनीतिक दलका त्यति बेलाका जुन 4 दल भएको थियो मधेसी मोर्चासहित, उहाँहरूको शीर्ष व्यक्तित्वहरू आएर चाहिँ मलाई लाग्छ अन्तिम बेलामा त 20-22-23 जना नै व्यक्तिहरू हुनुहुन्थ्यो। मेरो चाहिँ प्रधान न्यायाधीश क्वार्टरको त्यो ऊ चाहिँ बैठक पुरा भरिएको थियो। र उहाँहरूले अन्तिम पटक चाहिँ मलाई आग्रह गरिसकेपछि अनि साँझै अर्को दिन, अघिल्लो दिन साँझैदेखि समाचारमा आइरहेको थियो एकपल्ट फेरि प्रधान न्यायाधीशलाई गएर एप्रोच गरौँ भन्ने। अनि त्यो सुन्दै गइसकेपछि अनि मैले धेरै कोणबाट चिन्तन गर्दै गइसकेपछि अब यो न्यायपालिका भनेको एउटा अङ्ग हो र हरेक कुराको समस्याको समाधान, अन्तिम समाधान दिने पनि त यो न्यायपालिकै हो नि। र म के को लागि त व्यक्ति त हो, आखिरी के को लागि त भन्दा यही देश र जनताको लागि नै हो। जब देश र जनताको लागि अत्यन्त गम्भीर परिस्थिति हुन्छ र अरू मार्ग कतैबाट केही निस्कँदैन भन्ने परिस्थितिमा देशको राजनीति पुग्छ, राजनीतिक दलहरू पुग्छन् भनेदेखि मैले आफ्नो चाहिँ जीवनलाई
जे होला जस्तो होला मेरो चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने स्थिति हुन्छ होला भन्नेपट्टि मेरो दृष्टिकोण चाहिँ बन्दै गयो र मैले बनाउनु पर्ने मेरो चाहिँ धर्म पनि भयो एज ए नेपाली नागरिक र यो धरतीको र यो जनताप्रतिको उत्तरदायित्वको हिसाबले त्यस कारणले मैले अर्को दिन अन्तिममा तपाईँहरूले भन्नुहुन्छ सबैले एकदमै एकमतले भन्नुहुन्छ भनेदेखि जति तपाईँहरू भन्नुहुन्छ भनेदेखि मैले मेरो जीवनलाई उत्सर्ग मेरो जीवनलाई आहुति दिनु पनि म तयार छु केको लागि भन्दाखेरि देश र जनताको लागि यो धरतीको लागि भनेर चाहिँ अनि मैले उहाँहरूलाई भने अनि त्यसपछि अदालतमा गएर म बोलेको थिइनँ कि बोलेन के गरेन भन्ने पनि व्यापक चर्चा भयो यत्रो कुरा आइरहेको छ यो प्रधान न्यायाधीश केही पनि बोल्दैन भन्ने आइरहेको थियो त्यो दिन चाहिँ मैले उपरजिस्ट्रारलाई एउटा सानो चाहिँ विज्ञप्ति निकाल्न लगाएँ र त्यसपछि यो कोर्सले अलिकता सकारात्मक प्रक्रियामा अगाडि बढ्यो त्यो पद आसीन भएदेखि निर्वाचन गराएसम्मको माहौल कस्तो बनेको थियो कतिको सकस भएको थियो त्यो टाइम फ्रेममा चाहिँ मुलुकलाई निकास दिनको लागि समग्र दलहरूलाई चाहिँ निर्वाचनमा ल्याउनको लागि अथवा चाहिँ इजी थियो त्यति बेला होइन त्यो भन्नुहुन्छ भनेदेखि अब त्यसको लामो विश्लेषण गर्दा धेरै समय लाग्छ त्यसको लामो पार्टतिर नजाउँ तर एउटै कुरा के थियो भन्दाखेरि मलाई लाग्छ तपाईँको आन्दोलन पछिको ट्रान्जिसन एउटा थियो होला जनआन्दोलन जुन सशस्त्र द्वन्द्व र त्यसपछिको जनआन्दोलनको पिरियड प्रारम्भ र त्यो एउटा वातावरण एउटा चाहिँ क्रिटिकल वातावरणमा अगाडि बढ्यो होला त्यसपछिको एउटा अर्को बिन्दु भनेको यही नै हो अहिलेको वातावरण के छ र अहिलेको वातावरण के समस्या छ र केही पनि समस्या होइन अब अहिलेको चुनाव गराउने प्रकृति भनेको त्यो बेलाको तपाईँहरूले नै अनुभव गर्नुभएको सुन्नुभएको कुरा हेर्नुहुन्छ भनेदेखि असहमत पक्षहरू कति हुनुहुन्थ्यो एउटा ठुलै हिस्साले एकमत भएर मलाई आग्रह गरेको त्यति बेलाको संविधान सभाको अघिल्लो हेर्ने हो भनेदेखि करिब 90% जस्तो 80-90% जस्तो चाहिँ एउटा चाहिँ राजनीतिक दलहरूको समूहले भनेको अवस्था थियो तर त्यति हुँदै पनि एउटा वर्ग चाहे चाहिँ तपाईँको बुद्धिजीवी वर्ग पनि एउटा नारी समाजको वर्ग पनि छ कतिपय चाहिँ कानुन व्यवसायिक वर्गहरू पनि छन् कतिपय पत्रकारहरूको मा पनि मतभेद छ यो बारेमा ठिक भयो कि भएन यो प्रक्रिया भनेर मलाई प्रक्रियागत कुराले पनि घोचिरह्यो किनभनेदेखि त्यो सिद्धान्तको कुरा प्रधान न्यायाधीश पद छ यतापट्टि आएर काम गरिरहेको छ यो एउटा पार्ट थियो तर मैले त्यसलाई यो राष्ट्रको चाहिँ निकास र ड्युटीको लागि त्यो आफ्नो ठाउँमा छ विचार हो विचार हो राष्ट्र पहिलो विचार हो एउटा सिद्धान्त हो आइरहन्छ त्यो सिद्धान्त मैले पनि पढेरै आएको व्यक्ति हुँ नपढिकन नबुझिकन त्यत्रो इन्डिपेन्डेन्ट जुडिसियरलाई मैले चाहिँ जति इन्डिपेन्डेन्ट राखेर मैले आफूलाई हैसियतमा राखेँ त्यो नेपाली जनताको सामने जगजाहेर छ त्यो परिस्थितिमा कतिपय चाहिँ तपाईँको एउटा वर्गहरू राजनीतिक दलहरू बाहिर पनि छन् जस्तै वैद्यजीहरूको ठुलै समूह थियो त्यति बेला एउटा समूह राम्रै समूह थियो अरू सानातिना दलहरू पनि विभिन्न दलहरू पनि थिए केही दलहरू थिए हो उनीहरूको चाहिँ एउटा बहिष्कारको प्रकृति थियो र केही असहमतलाई हामीले वार्ताद्वारा समिति नै बनाएको थिएँ मैले 3 जना मन्त्रीहरूको एउटा समिति समन्वय र यो समिति प्रकृतिको उहाँहरूले पनि वार्ता गर्ने मैले पनि विभिन्न कोणबाट भेट्ने त्यो र एउटा राजनीतिक समिति उच्चस्तरीय समिति थियो त्यो दलहरूको यसलाई कसरी चाहिँ गर्न सकिन्छ भनेर उहाँहरूले पनि त्यसमा गर्नुभयो र सरकारले पनि प्रशस्त राजनीतिक तपाईँको वार्ता र चाहिँ छलफल चाहिँ निकै जारी राख्यो हेर्नुहोस् त्यति बेला त्यो स्थितिलाई ल्याएर जस्तै उपेन्द्रजीको पार्टी आयो त्यसपछि जनजाति पार्टीको एउटा सिम्बोलिक हिसाबले काम गरिराख्नु भएको थियो के अरे सङ्घीय के समाजवादी के भन्ने नाममा र त्यो अशोक राईजीको पार्टीलाई पनि तपाईँको यो कोर्समा ल्याइयो त्यसले गर्दाखेरि के भयो त भन्दा मधेसी दलहरूको जस्तै ठाकुरजीहरूको पार्टीहरू यिनीहरूको एउटा मधेसी मोर्चा त्यो गच्छधारजी लगायतको त्यो आयो तर उपेन्द्रजीको एउटा मधेस आन्दोलनको लिडर हो नि त्यो चाहिँ आथेन त्यो उहाँहरू 2 जनाले ल्याउँदाखेरि एउटा वातावरण कस्तो भयो त भन्दा त्यसपछि एउटा चाहिँ जनजातिपट्टिको चाहिँ एउटा छुट्टै फ्याक्सन थियो उहाँले गरेको 2 जना आउने वातावरण राजनीतिक हिसाबले पनि सरकारले पनि चाहिँ ठुलै मेहनत गरेर उहाँहरू आउने वातावरण भइसक्यो अनि चाहिँ मैले चाहिँ विभिन्न किसिमको के अरे त्यो कानुन निर्माणको कुरा अनि हरेक पक्षहरूलाई छलफलको चाहिँ तपाईँको ल्याउने कुरा
यावत कामहरू बढी से बढी गरेँ। तपाईँलाई एउटा कुरा सुनाम मैले कि त्यति बेला जसरी हुन्छ पब्लिक फोरममा सकेसम्म आफू जान मिल्ने र जान सकिने ठाउँमा मैले जाने प्रयत्न गरेँ। किनभनेदेखि यसबारेमा मेसेज दिइरहनु थियो, यसबारेमा मेसेज दिइरहनु थियो। संविधान चाहिएको छ, म किन आएर मैले किन यो प्रयत्न गरिराखेको छु। यो दुईटा कुरा मैले मान्छेहरूलाई मेरो मन्तव्यहरू अनि मैले चाहिँ दिने तपाईँको यो राष्ट्रिय विभिन्न पर्वहरूमा दिने सन्देशहरूमा कहिल्यै पनि यो कुरा छुट्या छैन। हेर्नुहोस् वर्षभरि किल्ला सर सबैभन्दा खुसीको क्षण त्यो समयदेखि आजसम्म कुन चाहिँ रह्यो हजुरलाई? संविधान निर्माण, संविधान आइसकेपछि अथवा चाहिँ निर्वाचन सम्पन्न गराइसकेपछि? एउटा चाहिँ मेरो पहिलो ड्युटीको हिसाबले भन्नुहुन्छ भनेदेखि जब मैले निर्वाचनको घोषणा गरेँ त्यो 31 गते जुन जेठको 30-31 गतेमा निर्वाचनको मिति घोषणा गरिएर र विभिन्न कानुनहरूको व्यवस्थापन गरेर जुन घोषणा गरियो अध्यादेश लिएर आएर अनि एउटा वातावरण बनाएर जुन गरियो त्यो एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट थियो। त्यसले मलाई लाग्छ 50% सकारात्मकतामा लग्यो। अनि त्यसपछि अर्को एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट हो उम्मेदवारी। उम्मेदवारीको अवधिमा पनि तपाईँको यो बन्द आह्वान, विभिन्न ठाउँमा अवरोध, कहीँ चाहिँ तपाईँको चाहिँ के अरे रुख ढलाएर बाटो छेक्ने इत्यादिहरू काम भए। अनि मैले चाहिँ यो सुरक्षा निकायहरूलाई के निर्देशन दिएको छ भने रातभरि बिहानसम्म हेरेर जुन ठाउँमा व्यापक रूपले चाहिँ पेट्रोलिङ गरेर जुन ठाउँमा ती अवरोधहरू छन् ती अवरोधहरू हटाउने र चाहिँ तपाईँको त्यो उसलाई उम्मेदवार हुने तपाईँहरूको दलको को उम्मेदवार हुनुहुन्छ भन्ने कुराको पहिले नै त्यो जानकारी लिने र ती उम्मेदवारहरूलाई तपाईँहरूलाई केही समस्या छ भने तुरन्त चाहिँ तपाईँको सम्पर्क गर्नुहोस् भनेर जब त्यो उम्मेदवारी दर्ता भएर प्रक्रियामा गयो कसैले पनि उम्मेदवार दर्ता गर्न पाएनौँ भन्ने जुन स्थिति बनेन, एउटा क्लियरिटी त्यो भयो। त्यसले चाहिँ तपाईँको 75%मा पुर्यायो हेर्नुहोस्। अनि त्यसपछि अब मतदानको व्यवस्था, शान्ति सुव्यवस्थाको बारेमा, सेक्युरिटीको बारेमा, धेरै प्लानको बारेमा पटक पटक म समेत भएर छलफल गरेको छौँ। त्यसरी चाहिँ अगाडि बढेर त्यो स्टेज चाहिँ तपाईँको पार गरिसकेर अनि त्यो उसलाई पुर्याएपछि चाहिँ म धेरै आफ्नो एउटा रिलिफ फिल भयो र खुसीको क्षण मैले एउटा आफ्नो कर्तव्य यो देशप्रतिको निर्वाह गरेँ भन्ने कुराको एउटा ठुलो अनुभूति भयो। अनि त्यसपछि मलाई एउटै कुरा के थियो भनेदेखि मैले जिम्मा लगाएर अब म विश्राम लिन्छु भन्ने मेरो थियो। अनि मैले पटक पटक भनेको छु, 2 महिनाभन्दा बढी लाग्यो नि। पटक पटक मैले त्यस बिचमा मैले कहीँ मन्तव्य दिनु पर्दाखेरि छुट्यो सरकार बनोस् र त्यो जिम्मा लगाएर म चाहिँ विश्राम लिन चाहन्छु। अहिले एक दिन पनि लामो म चाहिँ मेरो बस्ने यहाँ रहने मन सायद छैन भनेर मैले भनेको छु। अहिले लगभग विश्राममा हुनुहुन्छ तर नजिकबाट नेपालको राजनीति निहालिरहनु भएको छ। तपाईँले अघि कुराकानीको दौरानमा पनि के भन्नुभयो भने मैले हरेक फोरममा संविधान बनाउनुपर्छ है, यो अपरिहार्य छ भनेर भनिरहनु भएको छ। आज आएर त्यही संविधानलाई लिएर थुप्रै किसिमका चाहिँ मतभेदहरू अझै हेर्ने हो भने संविधान केलाउँदै जाने हो भने छिद्रा तपाईँको चाहिँ धारामा, उपधारामा, कमामा, फुल स्टपमा समस्याहरू पनि निम्तिँदै गयो हैन। यसलाई कसरी हेर्ने? त्यो निम्त्याइएको समस्या हो अथवा चाहिँ आज आएर दलहरूले आफूले गर्नुपर्ने कामबाट उनीहरू काम कारबाहीबाट च्युत हुन खोजेको कारणले गर्दाखेरि यो स्थिति सृजना भयो? कसरी हेर्नुहुन्छ यो? एउटा कुरा के छ भन्दाखेरि यसमा एउटा राजनीतिक दलहरूको जुन एउटा अभ्यास हो, हुन त यो पार्लियामेन्ट्री सिस्टमको अभ्यास 15 सालको एउटा भयो, त्यसपछि ब्रेक भयो, धेरै मान्छेले अनुभूत गर्न पाएन, पछिल्लो पुस्ता पनि भयो। अनि 47 सालदेखि त धेरै लामो अनुभव गर्दै आएको हो नि त। 47 सालको संविधानपछि, 48 सालको चाहिँ सरकारपछि। तर पनि हामीले, मलाई त पहिला के लागेको थियो भन्नुहुन्छ भनेदेखि जब त्यो शासकीय स्वरूपको जुन चाहिँ समानुपातिक र यो प्रत्यक्षको जुन 240 र 110 हो क्या जुन बनाइयो नि, त्यसले चाहिँ कसरी यसले चाहिँ एउटा बहुमत आउने वातावरण बन्ने र स्थायित्वको निर्माण गर्छ, कस्तो हुन्छ भन्ने अलिकता मनमा थियो। अलिकता मनमा थियो, कस्तो होला यो परीक्षणबाट थाहा होला भन्ने एकैचोटि चाहिँ काल्पनिक हाइपोथेटिकल एनालाइसिस गर्ने कुरा पनि भएन। अनि त्यो एउटा चाहिँ मलाई लागिरहेको थियो। तर चाहिँ यो अभ्यासले के देखाउँदै गयो भनेर भन्दाखेरि
अलिकता बहुमतको परिस्थिति देखा परेन त्यो अनि पछि गएर चाहिँ त्यो 74 सालमा चाहिँ तपाईको चाहिँ जुन आयो नि उति बेलै पनि संविधान सभाको जुन दुईटै निर्वाचनमा पनि बहुमतको प्रकृति त भएन, लार्जेस्ट पार्टी बाहेक त्यति बेलादेखि नै हो समानुपातिको कुरा। त्यो दुईटाको इक्जाम्पलदेखि नै अब यो यही चिज रहँदाखेरि अब के हुन्छ भन्ने लागिरहेको थियो। तर यो चाहिँ दुईटा पार्टीले तपाईको चाहिँ युनाइट भएर गर्दाखेरि पनि फेरि त्यो विविधतामा एकता भने जस्तो किसिमको एकताले जुन चाहिँ सिमेन्टेड एकता चाहिँ हुन नसकेको परिस्थिति रहेछ भन्ने कुरा देखियो। अब त्यसले चाहिँ त्यो छैन। त्यसकारणले अब जुन राजनीतिक समस्या हुन्, एउटा संवैधानिक अधिकारका जनअधिकारका समस्या हुन्, सीमान्तकृत वर्गका समस्या हुन्, दलितका समस्या हुन्, महिलाका समस्या हुन्, यावत कुराहरू हामीले चाहिँ सल्भ गरौँ यो संविधानले दियौँ भन्ने कुरा जुन छ, मलाई लाग्छ चाहिँ तपाईको यो संविधानको चाहिँ उसमा हेर्दाखेरि समावेशिता पनि प्रयोगमा जति हुनुपर्ने थियो भएन। काल्पनिक त्यो चाहिँ पनि त्यसले त्यो अनुसारको पनि कति हुन सक्यो भन्ने कुराको प्रश्नवाचक स्थिति छ। समानुपातिक प्रणालीलाई पनि हामीले कति हदसम्म न्यायपूर्ण तरिकाले प्रयोग गऱ्यौँ, अभ्यास गऱ्यौँ भन्ने कुरा त्यो सोच्नुपर्ने कुरा छ। त्यसको लागि मलाई लाग्छ सबै दलहरू अलिकता चुकेको अवस्था छ भन्ने म देख्छु त्यो चाहिँ कुरा। त्यसकारणले अब यो राज्य संरचनालाई अनि यो परिस्थितिलाई लिएर हामी राजनीतिक हिसाबले सरकारको स्थायित्वपनको हिसाबले हामी अगाडि कति बढ्छौँ त भन्ने प्रश्न अबको निर्वाचनपछि कस्तो आउँछ भन्ने कुरा बडो विचारणीय छ कि अबको निर्वाचनपछि पनि यस्तै किसिमको प्रक्रियाबाट त्यो गुज्रिरह्यो दलहरू बिचको कोअलिसनको प्रकृति अनि कहिले यो र कहिले त्योसँगको मिलापबाट चाहिँ एनै किन सरकार बनाउने परिस्थिति भयो भनेदेखि के हुने भयो त भन्दाखेरि सधैँ राजनीति एजेन्डाले प्राथमिकता पाउने र चाहिँ विकास समृद्धि जनजीविका अनि चाहिँ योजना यावत कुराहरूले चाहिँ सधैँ त्यो कुराले प्राथमिकता र त्यसलाई कार्यान्वयन पक्ष चाहिँ त्यो ध्यान पुग्न नसक्ने र चाहिँ त्यसमा चाहिँ तपाईको हामी के अरे हाम्रो कमजोरी रहिरहने राज्यको देशको कमजोरी रहिरहने भयो भने पनि त्यो कुरा चाहिँ कसरी लान्छ भन्ने कुराले देखाउँछ भनेर हजुरले भनिरहँदाखेरि यो सधैँभरिको चाहिँ यो ट्रायल एन्ड एररको गेम हो। यसले त फेरि मुलुकलाई कहाँ लान्छ भनेर चाहिँ हो। त्यो हुनाले अहिलेको संविधानलाई एकचोटिको अभ्यासले मात्रै यो ठिक भएन, यसो भयो त्यसो भयो भनेर हामीले परिकल्पना नगरौँ। किनभने कमसेकम आएको छ, यदि यो अभ्यास ठिक छ वा छैन भने कमसेकम एटलिस्ट अर्को पिरियड हुँदाखेरि त 10 वर्ष त पुग्छ। दुईटा चाहिँ समयले दुईचोटिको निर्वाचनले जनताले पनि त्यही किसिमको अनुभूति गर्ने र अहिले पनि चाहिँ तपाईको अबको निर्वाचनले पनि के रूप दिन्छ भनेर त हेर्नु पर्यो। अब नहेरिकन हामीले केही समय त लिन्छ कुनै पनि कुराले। त्यसको कारणले गर्दाखेरि मैले भन्न खोजेँ यही कुरा हो। तर 62-63 देखि अहिलेसम्म आइपुग्दाखेरि त समय घर्किएन र भने 20 वर्ष यो टाइम फ्रेम 15-20 वर्षको टाइम फ्रेम भनेको त साह्रै लामो टाइम फ्रेम हो त। धेरै संविधान सभाको कुरा चाहिँ संविधान निर्माणको प्रायोरिटी थियो। त्यो नामै संविधान सभा, त्यो दैनिक सञ्चालन गर्न, दैनिक शासन व्यवस्था प्रकृति सञ्चालन गर्ने एउटा चाहिँ अरू आयोजनाहरू जनजीविकाका कुराहरू यथासम्भव काम गर्दै जाने एउटा प्रणाली थियो त्यति बेलाको पिरियडलाई संविधान नआउँदै पिरियडलाई एक प्रकारले त्यो संविधान निर्माण र अरू कुराको हकमा ग्रेस पिरियड मानौँ न, त्यही भनौँ त्यसलाई एउटा चाहिँ ट्रान्जिसन फेज हो, सङ्क्रमणकालीन व्यवस्था हो, संविधान मूल भन्ने हिसाबले त्यसलाई त्यो रूपले हेरौँ। तर पनि प्रक्रिया र प्रणाली त लगभग त्यति बेला नै कल्पना गरिएको शासकीय प्रणाली र व्यवस्थापन त हामीले त्यसैलाई क्यारी ओभर गरेका छौँ अहिले। त्यस कारणले तपाईँले भन्नुभयो जस्तै त्यसले पनि हाम्रो अनुभव त दिएकै थियो। तर के भनेदेखि संविधान निर्माणको पहिलो प्राथमिकता थियो अझ अरू चाहिँ जसरी पनि सरकार व्यवस्थापन गर्ने, अरू कुरा व्यवस्थापन गर्दै जाने, संविधान बनाउने मूल एजेन्डा, मूल गोल भन्छन् नि हामीले, लक्ष्य। त्यही भएर त्यसमा चाहिँ त्यति बेलालाई हामीले त्यस्तो किसिमले नहेरौँ। एक प्रकारले त्यो हेर्न सकिन्छ तर त्यसलाई त्यो रूपले नहेरौँ कि अहिलेको जस्तो गरी त्यो अवसरलाई त्यो अवस्थालाई त्यति चाहिँ
तुलना गर्न अलि उपयुक्त अब नहोला। चाहिँ अर्को एउटा कोर्स पनि हेर्नुपर्छ। अबको पिरियड भनेको अहिलेको यो 5 वर्ष महत्त्वपूर्ण पिरियड हो। एउटा पहिलो एउटा चाहिँ आधार तपाईँको पिरियड मानौँ यसलाई, बेस पिरियड मानौँ र यसमा कस्ता किसिमका काम कुरोहरू भए त्यो मूल्याङ्कन गर्नु पर्यो। कसले गर्ने? राजनीतिक दलले पनि गर्नु पर्यो, सम्पूर्ण बुद्धिजीवी समाजले पनि गर्नु पर्यो, पत्रकारहरूले पनि गर्नु पर्यो, सबै चेतनशील वर्गहरू सबैले पनि गर्नु पर्यो। अब मतदाताले पनि गर्नु पर्यो। किनभने मतदाताले नै, किनभने अहिलेसम्मको राजनीतिक कोर्समा 15 सालदेखि र पञ्चायतको कालमा पनि तपाईँको 39 सालमा पनि बाली मताधिकारको आधारमा चुनाव भएको छ कि। त्यस कारणले मतदाता र प्रत्यक्ष मतदान गर्ने अधिकार तपाईँको सङ्घीय चाहिँ उसलाई माथिल्लो निकायलाई गरेको तपाईँको संसदलाई, त्यति बेलाको राष्ट्रिय पञ्चायत भनौँ, ती सबैलाई गरेको अनुभव त धेरैचोटि भइसक्यो नि त। त्यस कारणले मेरो हक अधिकारको निर्माणको लागि, यो देशको निर्माणको लागि कस्तो प्रतिनिधि पठाउने, कस्तो चिज, कसलाई चाहिँ मेरो मत, म सार्वभौम, मलाई अधिकार छ अब भनेर त अब जनता पनि त सुसूचित हुनु पर्यो, चेतनशीलता आउनु पर्ने, सचेतता हुनु पर्यो नि। अब मलाई लाग्छ के भन्दाखेरि अबको दायित्वबाट नेपाली जनता उन्मुक्ति पनि हुन पाउँदैन भन्ने मलाई लाग्छ। किनभने हो त्यो चाहिँ ड्युटी अब नेपाली जनताको पनि हो। किनभने जनताले तपाईँको ठिक काम गर्नेलाई फेरि पठाउँछन्, बेठिक काम गर्नेलाई फेरि दण्ड दिन्छन् भन्ने प्रणाली जुन अहिलेको हाम्रो प्रणाली हो नि त, पार्लियामेन्ट्री सिस्टम, त्यो सिस्टमको अभ्यास गर्ने हामी नेपाली जनताहरू अब त त्यो काम कारबाही हेरेर बुझेर कसो गर्दाखेरि राजनीतिक स्थायित्व पनि हुँदो रहेछ र कसरी हाम्रो चाहिँ के अरे अगाडि बढ्दो रहेछ र कस्ता पात्रलाई अगाडि बढाउनु पर्दो रहेछ भन्ने कुरा त अब त ज्ञान त अब लिनु पर्यो नि त। अहिलेसम्म नेपाली जनताकै हो गल्ती, मूल गल्ती मेरो होइन। अब बढी जागरुक हुनु पर्यो भन्ने मेरो भनाइ हो। अब किनभने पटक हामीले त्यो काम गरिसकेको हुनाले जनताको पनि अब दायित्व बढ्यो भन्न खोजेँ मैले। राजनीतिक दलहरूको काम कारबाहीलाई कसरी हेर्नुहुन्छ? राजनीतिक दल हुने ठाउँ छ? राजनीतिक दलहरूको काम कारबाहीको बारेमा त तपाईँको स्थायित्व संविधान आएपछि स्थायित्व हुन्थ्यो र राजनीतिक समस्या संविधानका तल वर्गका संविधानमा लेख्नुपर्ने, गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, राज्यको संरचना गर्नुपर्ने, शासकीय स्वरूप बनाउनु पर्ने कुरा त हामीले बनायौँ। अब समृद्धि र विकास, जनताको हक अधिकारको कार्यान्वयन र विकास मात्रै हाम्रो एजेन्डा हो भनेर त अगाडि बढेको हो नि त। त्यो हो। त्यस कारणले अब यहाँनिर राजनीतिक दलहरूले आफ्नो कर्तव्य पुरा गरियो कि गरिएन भनेर जनताको सामनेमा आउनु पर्यो र त्यसको चाहिँ दायित्व र एकाउन्टेबिलिटी त राजनीतिक दलहरू र त्यसमा चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिहरूले भन्नु पर्यो नि त। कहाँ त्यो मैले त्यो बनाएँ हो र उनीहरूको काम कारबाहीबाट सन्तुष्ट हुनुहुन्छ? होइन, म सन्तुष्ट भन्दा पनि जनता सन्तुष्टि छ अहिले भन्नुभयो नि तपाईँले। फ्रस्ट्रेसन कसरी बढाएको छ भनेर भन्नुभयो नि। फ्रस्ट्रेसन बढ्न नदिने भने त जिम्मेवारी जसले ल्याएछ जिम्मेवार वर्गले हो नि त। जसले जिम्मा लिन्छ उसले नै तपाईँको चाहिँ त्यसको चाहिँ के अरे ठिक बेठिक तपाईँको मूल्याङ्कन गरेर त्यो के अरे परिस्थितिको चाहिँ के अरे अवस्था हेरेर कसरी काम कारबाहीलाई तपाईँको चाहिँ व्यवस्थित गर्दै लैजाने, कि केही कमी कमजोरी छन् भने त्यसलाई हटाएर लैजाने, यो मानवको चाहिँ तपाईँ इभोल्युसनको प्रक्रिया नै हो नि। त्यस कारणले त्यसको बारेमा राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ, मेरो भनाइ थियो। खिला छ, थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेक पछि। पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई 24 टकमा। आज हामीसँग हुनुहुन्छ खिलराज रुङ्गी। पुनः स्वागत छ सर यहाँलाई। धन्यवाद। अघि यो राजनीतिक मुद्दामा थोरै कुराकानी गऱ्यौँ हामीले। पछिल्लो समयलाई हेर्ने हो भनेदेखि न्यायालयलाई पनि विविध मुद्दाहरूमा पटक पटक विभिन्न बहानामा विवादमा तानिरहेको हामीले महसुस गरिरहेका छौँ। त्यो मनले, खिलराज रेग्मीको मनले के भन्छ? कति रुन्छ यो मन? मलाई त यो देख्दाखेरि र यो परिस्थिति आएको हेर्दाखेरि मलाई त तपाईँको चाहिँ म स्तब्ध हुन्छु वास्तवमा हेर्ने हो भने। किनभनेदेखि म नै त्यही मान्छे हुँ,
त्यही ठाउँमा बसेको मान्छे हुँ जसले यो नेपाली अहिलेको प्रसङ्गमा आयो नेपाली जनताको लागि सब राजनीतिक दलहरूले त्यो प्रधान न्यायाधीश पदमा बसेको त्यो न्यायालयलाई पत्याएर त्यसपछि खिलराज रेग्मीलाई पत्याएर दुईटा कुरालाई हो संस्थालाई पनि पत्यायो व्यक्तिलाई पनि पत्यायो दुईटा कुरा सँगसँगै हो कि नै भन्नुहोस् त पत्यायो र त्यो जिम्मेवारी मलाई दिइयो र मैले तपाईँको आफ्नो 11 महिनासम्म दिनरात मेरो जपना तर्कना निद्राको अवस्थामा बाहेक अरू अवस्थामा मेरो चाहिँ त्यो बाहेक अरू कल्पना हुँदैन थियो कसरी यसलाई व्यवस्थित गरेर सम्पन्न गरेर नेपाली जनताको नासो यो संविधान निर्माण प्रक्रियालाई अगाडि बढ्ने यो संविधान सभा बनाएर बुझाउने आज न्यायालयमाथि यसरी चाहिँ आरोप प्रत्यारोप लागिरहँदाखेरि न्यायाधीश र त्यस्तै गरेर अधिवक्ताहरूबीच बारबीच चाहिँ जुवारी चलिरहँदाखेरि के कारणले गर्दाखेरि यो समस्या निम्तिएको हो किन यति धुमिल बन्यो किन यति धेरै यो भ्रष्टाचार आयो अब त्यो इन्डिभिजुअल हिसाबले अनि आइटम हिसाबले त म भन्न सक्दिनँ म त्यतापट्टि जान्न चाहन्न पनि त्यो उपयुक्त पनि हुँदैन बाहिरबाट मैले चाहिँ जुन हेर्दाखेरि त्यहाँभित्र बसेको अनुभूतिले हेर्दाखेरि पहिलो जिम्मेवारी चाहिँ न्यायाधीशकै हुन्छ अदालतको जिम्मेवारी न्यायाधीशको हो र संविधानले पनि त्यसको जिम्मेवारी प्रधान न्यायाधीशलाई बनाएको छ एउटा धारामा के दिएको छ भने सम्पूर्ण न्याय प्रशासनको जिम्मेवारी प्रधान न्यायाधीशको हुनेछ भन्ने छ त्यस हुनाले पहिलो जिम्मेवारी न्यायाधीशको हुन्छ भने 3टा कम्पोनेन्ट हुन्छन् त्यहाँ एउटा न्यायाधीश भयो त्यसपछि कानुनी व्यवसायी भए त्यसपछि पक्षहरू भए 3टा कम्पोनेन्टले अनि त्यो न्याय सम्पादन प्रक्रिया अगाडि बढ्ने हो किनभने पक्षको समस्या आउनु पर्यो अनि अर्को पक्षलाई बोलाउनु पर्यो अनि कानुनी व्यवसायी अहिलेको समयमा कानुनी व्यवसायीको भूमिका अपरिहार्य छ महत्त्वपूर्ण पनि छ उहाँहरू आउनु पर्यो छलफल हुनु पर्यो अनि चाहिँ राजनीति हाबी भयो न्यायालयभित्र पनि भनेर भन्दा एउटा कुरा के छ भन्नुहुन्छ भनेदेखि त्यसको लागि म एउटा के भन्छु भन्दाखेरि मैले अगाडि पनि भनिसकेको छु यो न्याय परिषदको जुन संरचना छ नि एकजना चाहिँ तपाईँको कानुन मन्त्री सरकारको प्रतिनिधि जुन स्वाभाविक हो एउटा त्यसपछि अर्को कानुनविद भनेर नियुक्ति गर्ने प्रधान न्यायाधीश मन्त्रीको उसबाट नियुक्ति भन्ने कुरा छ एउटा अर्को बारले प्रतिनिधि पठाउने अब यो कम्पोनेन्ट चाहिँ तपाईँको पहिला चाहिँ बारबाट पठाउने अवस्था थिएन 47 सालदेखि अब यो 63 को अन्तरिम संविधानदेखि यो प्रक्रिया आएर अहिले भइराखेको छ त्यस हुनाले यो तीनवटा अवस्थाले गर्दाखेरि त्यहाँ चाहिँ अलिकता प्रत्येक अहिलेको अवस्था के छ भने राजनीतिबाट अछुतो नहुने प्रक्रिया भयो क्या यो त्यसले गर्दाखेरि त्यो सबै पक्षहरू चाहिँ राजनीति हुने स्थिति आयो त्यसले गर्दाखेरि चाहिँ र दोस्रो त्यो दुईजना प्रधान न्यायाधीश र अर्को वरिष्ठ न्यायाधीशको स्थिति अब दुईजनाको बिचमा पनि एउटा सैद्धान्तिक कतिपय कुराहरूमा मतभेद हुन सक्छ नि त त्यस्तो अवस्था परिदियो भने त त्यो प्रधान न्यायाधीश एक्लो हुन्छ हेर्नुहोस् अब त्यो अवस्थाले अहिलेको संरचना जुन छ न्याय परिषदको संरचना त्यो संरचनाले गर्दाखेरि पनि कहीँ न कहीँ यो राजनीतिक प्रकृतिको चाहिँ कुराहरू त्यहाँ हाबी हुनु पुगेको भन्ने चाहिँ तपाईँको धेरैको मूल्याङ्कन पनि त्यो छ र यस्तै हुन्थ्यो त्यो कतिपय अवस्थामा प्रभावमा पर्थे होइन पहिला विगतको अवस्थामा तपाईँको 47 साल पछिको अवस्थामा कतिपय नियुक्तिहरूको बारेमा विभिन्न विश्लेषण हुँदा अलिअलि भयो यसो भयो त्यसो भयो भन्ने कुरा आउँदै गयो कुरा बुझ्नु भएन अनि पछिल्लो पिरियडमा यो ज्यादा बढ्यो त्यसलाई रोक्न सक्ने र त्यसलाई एउटा सही चाहिँ छनौटमा पनि त हुन्छ नि पात्र छनौटको कुरा पनि हुन्छ आज राजनीतिक चेत भएको मान्छे चाहिँ आयो तर उसले सर्लक्क आफूलाई चाहिँ तपाईँको निष्पक्षतामा ढालेर जस्तै अमेरिकातिर छन् नि त कहिले चाहिँ तपाईँको बुशले नियुक्ति गर्ने कहिले निकाल्ने कहिले ट्रम्पले नियुक्ति गर्ने भन्ने पनि त भएन त तर चाहिँ त्यसमा आफ्नो चाहिँ त्यहाँ गइसकेपछि भन्नाले राजनीतिक छत्रछायाभन्दा माथि आउनु पर्यो त्यो ठाउँमा गइसकेपछि पात्रताको के हो भन्ने पनि प्रश्न छ हेर्नु एउटा कुरा राजनीतिक छनौट हुनु नै गलत चाहिँ होइन 100% हो भन्न मिल्दैन तर कतिपय चाहिँ त्यस्तो आएको मान्छेले पनि आफूलाई निष्पक्षतामा राखेर काम गर्न सक्ने स्थिति हुनुपर्छ त्यो लिस गइसकेपछि तर के भयो भन्दाखेरि अत्यधिक त्योबाट प्रेरित हुने समूह बढी भयो भनेदेखि अनि त्यस्तो सम्भावना पनि बढ्दो रहेछ र त्यस कारणले अब त्यसमा व्यक्ति विशेषमा नजाउँ यस बारेमा तर मलाई चाहिँ अब अहिलेको परिस्थिति कसरी निर्माण भयो भन्ने बारेमा पनि तपाईँको चाहिँ त्यसमा अब हेर्नु न
अदालतबाट न्यायाधीशहरूको चाहिँ उसबाट पनि तपाईँको चाहिँ त्यो एउटा आयो, बारले पनि सिधै चाहिँ तपाईँको चाहिँ पुरै अदालत बन्द हो भन्ने वातावरण भयो। त्यो एउटा मोडलिटी नै कस्तो हो भन्ने कुराको गम्भीरता प्रश्न छ क्या त्यहाँनिर। अब जुन प्रक्रियामा अहिले गाह्रै छ त्यो एउटा प्रक्रिया हो नि त, यो संवैधानिक प्रक्रिया हो। त्यस कारणले अब यो नौबत नहुनु पर्ने थियो भन्ने लाग्छ होइन न्यायपालिकामा, तर आयो, अब के गर्ने, अब समाधान त अब उसले दिनु पर्यो। तर त्यसको लागि मैले अगाडि पनि भनेको छु, अहिलेको समस्या अब यो व्यक्ति छानेर यसो गरेर त्यसो गरेर समस्या समाधान होला जस्तो मलाई लाग्दैन, एकदम लाग्दैन। र मैले अगाडि पनि भने, पहिले पनि मैले भनेको छु एक ठाउँमा, यसको लागि संसदले एकमतले सर्टेन एजेन्डासहित पारित गरेर र त्यो एउटा चाहिँ कमिसन बनाएर चाहिँ राष्ट्रपतिबाट चाहिँ त्यो कमिसन गठन गरेर न्यायपालिकाको सम्पूर्ण संरचनालाई कसरी गर्ने, नयाँ प्रकृतिबाट नियुक्ति गर्नुपर्ने हो कि अरू सुधारका पक्षहरू के हुन्, त्यो पर्यो भने हामी संविधान पनि संशोधन गरेर अगाडि जान सक्छौँ भनेर पार्लियामेन्टले आफ्नो चाहिँ प्रतिबद्धताका साथ अगाडि लगेर गएर यसलाई चाहिँ तपाईँको सम्पूर्ण ओभरअलिङ गर्ने प्रक्रियामा नगइकन मेरो विचारमा यो पिस ओभरको हिसाबले मात्रै समस्या समाधान हुन्छ र न्यायपालिकाले फरक कोणबाट न्यायपालिका देखा पर्छ भन्ने चाहिँ अलिकता चाहिँ भन्न गाह्रो छ भन्ने यो न्यायपालिकामा समस्या, व्यवस्थापिका कार्यपालिका सबैतिर चाहिँ समस्यामा चाहिँ पारेर कता मुलुकलाई चाहिँ धराशायी बनाउन खोजेको, मुलुकलाई चाहिँ अझै फेल बनाउन खोजेको, यो व्यवस्थालाई नै फेल बनाउन खोजेको भन्ने किसिमका कुराहरू पनि आउँछ। यसमा हजुरको टिप्पणी के छ? यसमा के छ भन्नुहुन्छ भनेदेखि सबभन्दा, किनभने संसद भनेको अहिलेको संविधान, किनभने अहिले हामी गणतन्त्रको तात्मक व्यवस्थामा छौँ, त्यस हुनाले संसद नै सर्वोपरि थलो, राष्ट्रपति त्यहीँबाट बन्ने, प्रधानमन्त्री त्यहीँबाट बन्ने, तपाईँको चाहिँ के अरे होइन प्रधान न्यायाधीश पनि न्याय परिषदबाट संवैधानिक परिषदबाट चाहिँ सिफारिस भइसकेपछि सुनवाई गरेर पठाउने, अरू संवैधानिक अङ्गको पनि त्यही प्रकृति हुने भनेपछि त संसदको क्रियाकलाप त सर्वोपरि छ नि त। सर्वोपरि यस मानेमा कि हरेक क्षेत्रको एक प्रकारको चाहिँ अगाडि लैजाने चाहिँ फरवार्डिङ चाहिँ बिन्दु चाहिँ त संसद हो। त्यस कारणले हरेक समस्या संसदबाट निकास गर्ने र हरेक कुराको छलफलको थलो, जनताको आवाज र जनताको समस्याको निकास गराउने थलो संसदलाई सक्रिय बनाएर तपाईँको चाहिँ अहिलेको जुन एउटा अभ्यास छ त्यसलाई तपाईँको परिष्कृत र परिमार्जन गरेर अझ चाहिँ फलदायी बनाउने स्थितिमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो बढ्न नसकेर त्यो संसदलाई एउटा चाहिँ तपाईँको चाहिँ खालि त्यो एउटा चाहिँ प्रक्रिया पुर्याउने, विधि प्रक्रिया पुर्याउने थलोको रूपमा मात्रै बनाउन खोजियो भनेदेखि अनि समस्याहरू बाहिर बढी देखिने, जहाँ चाहिँ चल्न निकास गर्नुपर्ने हो त्यहाँ चाहिँ नहुने स्थिति सृजना भयो भनेदेखि अनि प्रश्न उठ्न थाल्छन्, विभिन्न प्रश्न उठ्न थाल्छन् जो तपाईँले भन्नुभयो। अब हामी समयको अलि अन्त्यतिर आउँदैछौँ होइन, छोटो रूपमा बताउनु पर्दाखेरि अबको बाटो के त? अब दलहरू कसरी आफ्ना चाहिँ मुद्दाहरूलाई अङ्गीकार गर्दै अगाडि बढ्ने, जनजीविकाको सवालमा उनीहरू कसरी प्रस्तुत हुने, यही अनुहारहरूबाट पोसिबल छ कि छैन, कि जसरी चाहिँ स्थानीय तहमा चाहिँ नयाँ फेसहरू देखिया थियो त्यस्तै गरेर चाहिँ नयाँ मान्छे पो उदाउनु पर्ने हो कि नयाँ राजनीतिक दल पो उदाउनु पर्ने हो कि? यसमा हजुरको टिप्पणी? मैले कुनै पनि कुरा भनेर बस चाहेर फलाने कुरा हुन्छ भन्ने कुरा त नेपाली जनताको हातमा, मैले त्यही भएर भने सुरुमै भन्नुभयो नेपाली जनताको हातमा भनेर मैले भने किनभने नेपाली जनता बढी अब सुसूचित भइसक्ने अवस्थामा पुगेको जनता छ भन्ने कुरा त मैले अहिले भनेको, तर तपाईँले भन्नुभयो त्यो त देखाइसक्यो नि, देखाइसकेका छन् हो। त्यस कारणले सही ढङ्गको अहिलेसम्मको 30 वर्ष अथवा चाहिँ तपाईँको 62-63 देखि अहिलेसम्मको यी सबै अभ्यास र यी सबै राजनीतिक दलहरू अथवा व्यक्तिहरू भनौँ न, कसैको नाम नलिकन सबैको क्रियाकलापको चाहिँ मूल्याङ्कन गरेर कुन पात्रलाई दिँदाखेरि यो देशले चाहिँ विथ एकाउन्टेबिलिटी, सिन्सियरली अनि एउटा भिजन र तपाईँको चाहिँ मिसनको अनुसार काम गर्न सक्छ भन्ने बारेमा चाहिँ सोचेर अगाडि बढ्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि पहिला त व्यक्तिले सपना देख्नु पर्यो, गोल देख्नु पर्यो, त्यसपछि योजना बनाउनु पर्यो,
त्यसपछि कार्यान्वयन गर्नु पर्यो, अनि बल्ल विकास र निकास हुन्छ नि त। त्यसको लागि त हामी के चाहियो त भन्दाखेरि एकाउन्टेबिलिटी चाहियो, अनि सम्पूर्ण अङ्गहरूलाई रिस्पोन्सिबल बनाउनु पर्यो, दण्ड पुरस्कारको व्यवस्थापन गर्नु पर्यो, अनि विकास निर्माण कसले गरेको छैन, कसले योजना पुर्याएको छैन त्यसलाई चाहिँ हटाउनु पर्यो। यहाँ त तपाईँको विकास योजना एक ठाउँमा चाहिँ एउटा बहुवर्षीय योजना छ, अर्को पटक बजेट त्यसमा चाहिँ 2 लाख 4 लाख हालिदिएर निमित्त मात्रै हालिदिएर अनि अर्कोतिर योजना जान्छ, अनि त्यो बहुवर्षीय योजना 5 वर्ष 10 वर्ष 7 वर्ष 8 वर्षसम्म पनि पुरा हुँदैन। अनि त्यो ठेकेदार खै पैसा आएन, मेरो के अपराध छ र मलाई चाहिँ कारवाही गर्नुहुन्छ भन्न थाल्छ। अनि स्रोत साधन र व्यवस्थापन गर्न नसक्दाखेरि अनि त्यो ठेकेदारलाई पनि कारवाही गर्न नसक्ने, हाम्रो चाहिँ व्यवस्था त्यसरी कमजोर हुने। अहिले मैले चाहिँ तपाईँको अस्ति भर्खर एउटा समाचारमा पढेँ, 19वटा एयरपोर्ट अहिले चाहिँ निष्क्रिय अवस्थामा छन्। हेर्नुहोस् त, अहिले भर्खरै बनेका पिच भएका 2-3वटा एयरपोर्ट पनि त्यस्तै हालतमा छन् भनेपछि हाम्रो चाहिँ भिजन र तपाईँको चाहिँ त्यो सपना कस्तो सपना हो, कस्तो योजना हो भन्ने कुराको पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, कतिपय ठाउँमा अस्ति एउटा मैले के अरे कान्तिपुर टिभीमा एउटा चाहिँ नारी कार्यक्रममा एउटा चमेली वाइवाको कुरा सुने कि 20 वर्ष अगाडि यो खोलाको वारी र पारी रहेछ, खोलावारी चाहिँ विद्यालय रहेछ, त्यहाँ पढ्न आउने ती मान्छेहरू देखेर यिनी अलिकता महिला कर्मी पनि रहेछन्, समाजसेवी पनि रहेछन्। अनि त्यसपछि यिनी त्यस उसमा त्यो कार्यक्रममा कोषाध्यक्ष भएर बनाएको रहेछ त्यो पुल बनाउँदाखेरि त्यो एउटा बागमती जलाधारले कि डन्डी सन्डी के दिएछ फलामसलाम, अनि त्यो गरेर नपुगेर फेरि आधा फलामे आधा चाहिँ त्यो सिमेन्ट अनि त्यो एउटा सिँचाइ सम्बन्धी एउटा के कार्यक्रम रहेछ खानपानीको, त्यसको पैसा समेत 10-12 हजार लागेर यसरी पुरा गरेमा हामीले यसरी भयो। अनि त्यो विद्यार्थीहरूको भएमा त्यो पुल पनि त्यो देखाएको थियो। हेर्नुहोस्, अनि त्यो विद्यालय पनि देखाएको थियो, भाइ बहिनीहरूले पढेको पनि देखाएको थियो, बच्चाहरूले पढेको पनि देखिएको थियो। भन्दाखेरि हाम्रो कहाँ कुन ठाउँको आवश्यकता छ त्यहाँ हाम्रो दृष्टि पुग्या हुँदैन, रियालिटी एका छ। अनि हाम्रा अन्त योजना कहीँ तपाईँको 8, 10, 15 किलोमिटरमा अर्को पुल बनाएको ठाउँहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। 10-15 किलोमिटरमै अर्को पुल बनाएको ठाउँ पनि हेर्न सक्नुहुन्छ। किन सर आशावादी हुने कि नहुने यी कुराहरूलाई मूल्याङ्कन गर्ने हो? आशा छोडेपछि त मान्छे गयो नि त। मान्छे भनेकै आशा, मान्छे भनेकै कर्मशील। तर हेर्नुहोस् न, अब भनिन्छ तपाईँको पोजिटिभिटी अलवेज विन्स भन्छन् नि, पोजिटिभिटी अलवेज विन्स। तर मर्निङ आशावादी नभइकन त मान्छे एकछिन पनि बाँच्न सकिँदैन भन्ने एउटा चाहिँ सिद्धान्त लिएर त्यो अपेक्षा लिएर मान्छे अगाडि बढ्नुपर्छ, कमी कमजोरीलाई हटाउँदै जानुपर्छ र त्यसको लागि जनता पनि सचेत हुनु पर्यो र जनताप्रति एकाउन्टेबिलिटी र मेरो दायित्व के हो र मेरो इतिहासमा कसरी मूल्याङ्कन होला भनेर हामी सबैले चेतनशील वर्गले र तपाईँको एउटा जिम्मा लिएका मान्छेहरूले र भोलिको इतिहासले के भन्छ भन्ने कुरा सोच्नु पर्यो। त्यो सबै नेतृत्व वर्गदेखि लिएर जागरुक वर्गदेखि लिएर हामी जस्ता मान्छेदेखि लिएर सबैको लागि म यही भन्न चाहन्छु। अन्त फेरि मर्निङ सोज द डे भन्छ, त्यही कारणले मर्निङै राम्रो नभइसकेपछि डेको छनक चाहिँ कसरी आउँछ, हामीले एउटा कुरा रोपेका छौँ अर्को प्राप्ति गर्न खोजेर हुन्छ भन्ने किसिमको विश्लेषण पनि यति बेला भइरहेको छ। तर त्यतातिर नजाउँ, हामी आशावादी भएर अगाडि बढाउँ। होइन, त्यो एउटा कुरा रोपेकोमा अर्को आशा त गर्न सकिँदैन। तर तपाईँको त्यो बिरुवा अलिकता कचाङकुचुङ भएको छ भनेदेखि त त्यसलाई मलजल इत्यादि व्यवस्थापन गरेर हामीले रोपेको कुरा ठिक छ। हो, फेरि चाहिँ त्यो होइन, यो सिस्टमलाई राम्रोसँग चाहिँ मलजल गरेर सबैले मैले भने नि एकाउन्टेबिलिटी, इमान्दारिता र अनि देश र जनताप्रतिको जवाबदेहितालाई हामीले चाहिँ बढी से बढी राखेर र यो देश र यो चाहिँ तपाईँको चाहिँ यो भूगोलमा 3 करोड जनसङ्ख्या भनेको राम्रै भूगोल हो यो देश, र फेरि यो तपाईँको भूपरिवेश परिस्थितिमा रहेको देशको चाहिँ आँखाको नानी जस्तो देश, लक्ष्मीप्रसाद देवकोटाले भनेको आँखाको नानीको जस्तो देश, यति महत्त्वपूर्ण देशको छवि त अन्तर्राष्ट्रिय छवि तपाईँको बदलिनलाई त बेरै लाग्दैन नि हामीले अगाडि बढायौँ भने। त्यो धुमिल भइसकेको छैन अझै पनि, धुमिल बनाउनै हुँदैन भन्ने मलाई लाग्छ र त्यो धुमिलोलाई हटाउँदै जानुपर्छ। त्यो हटाउने काम सबैले चेतनशील वर्गले पनि गर्नु पर्यो, जनता पनि अब जागरुक हुनु पर्यो, किनभने जनताले धेरै बेहोरिसक्यो। मैले यो चमेली वाइवा धेरै पढ लेखेको मान्छे होइन, उहाँले त्यति त्यो दुर्गम ठाउँमा
त्यति गर्न थाहा नगरपालिकाको सक्छ भनेदेखि यत्रो ठाउँमा देखि जानेको आज बाटो पुगेको छ, शिक्षा पुगेको छ, त्यहाँ पुगेको कमसेकम देखेर जानेर भोगेको मान्छे न हो, चेतनशील मान्छे हो। त्यहाँ शिक्षै फलानै त्यो भोट हालेर यो मान्छे ठिक रहेछ भनेर त आचार विचार व्यवहारले त बुझ्छ नि त। त्यस कारणले अब जनता जागरुक हुनुपर्छ र सही निर्णय लिन सक्नुपर्छ भन्ने मेरो दृष्टिकोण। हुन्छ खिल्ला सर, धेरै धेरै धन्यवाद हजुर आइदिनु भयो, आफ्नो विचार बोलाउनु भयो र यति कुरा भन्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि रोहनजीलाई पनि धन्यवाद र यो न्युज 24 सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।